एउटा कालखण्डमा नेपाल 100 वर्षभन्दा लामो समयसम्म एउटै परिवारको कब्जामा थियो, राणा परिवारको। देशमा राजा थियो तर एक्चुअल शासक उनीहरू नै थिए। राजा त केवल एउटा पपेट जस्तो मात्र थियो। यो 100 वर्ष जसको सुरुवात एकजना व्यक्तिले कोच पर्वमा सबैलाई मारेर सुरु गरेको थियो, दिस गाई जङ्गबहादुर राणा। यो घटनाले नेपालको इतिहास सधैँको लागि चेन्ज भयो। राणाहरू स्मार्ट थिए, छिटै ब्रिटेन र अरू पावरफुल देशहरूसँग सम्बन्ध पनि गाँसिहाले। पावरसँगै अथाह पैसा पनि आयो। यो सबै आलिशान बिल्डिङ र प्यालेसहरूलाई हेरेर थाहा हुन्छ कि उनीहरूसँग कति पैसा थियो। राणाहरूको लागि त यो समय एकदम राम्रो थियो, तर सामान्य जनताको निम्ति यो समय एकदमै गाह्रो थियो। प्राय राणा शासकहरू क्रूर थिए। उनीहरूले जे बोल्थ्यो त्यो नै नियम जस्तो हुन्थ्यो। उनीहरूलाई जे मन लाग्थ्यो त्यो गर्ने छुट उनीहरूसँग थियो। उनीहरूकै आँखामा राणा शासन कहिले हट्नेवाला थिएन। बट सुन यो सबै चेन्ज हुनेवाला थियो, किनकि 20-30 वर्षको केटाहरूको एउटा सानो ग्रुप, जम्मा 5 जना मात्र एउटा रुममा लुकेर भेला भयो। सामान्य परिवारबाट आएका यी सामान्य व्यक्तिहरूले 100 वर्षको राणा शासनलाई हल्लाएर राख्नेवाला थियो, बलले होइन, आफ्नो बलिदानले। अनि हामी सबैलाई यसको बारेमा थाहा छ, 4 शहीदको कथा। यतिकै 2-3 जनाको नाम भनिदियो भने पनि सायद हामीलाई याद नै छ होला। स्कुलको किताबमा पनि थियो। माघ 16मा त सरकारी छुट्टी पनि हुन्छ। तर उनीहरूको कथा हामीलाई थाहा जस्तो लागे पनि उनीहरूको एक्ज्याक्ट कथा हामीलाई थाहा छैन। सो यो भिडियो फर्स्ट पार्ट हो सिरिजमा। यो लडाकुहरूको बारेमा, यो क्रान्तिकारीहरूको बारेमा जसले आफ्नो जीवनकालमा आफ्नो उद्देश्य पुरा भएको देख्न सक्नु भएन, तर पनि नेपालमा क्रान्तिको नयाँ बिउ उहाँहरूले रोप्नुभयो। यो हो शहीदहरूको कथा। राणा शासकहरूको पोलिसी एकदम सिम्पल तर इफेक्टिभ थियो। आफ्नो सपोर्टरलाई नजिक राख्ने र आफ्नो दुश्मनभन्दा जहिले पनि एक कदम अगाडि बस्ने। उनीहरूको विरुद्ध जो कोही उठ्थ्यो ऊ कि त मारिन्थ्यो या त देश निकाला गरिन्थ्यो। जङ्गबहादुर राणाले पावर आफ्नो हातमा लिएको 87 वर्षपछि जुद्ध शमशेर नेपालको प्रधानमन्त्री थिए। 1990 सालमा नेपालको इतिहासमै सबैभन्दा ठुलो भुइँचालो गयो। सबैजना यसको असरमा परे, तर राणा शासकहरूले जति गर्न सक्थे त्यति जनताको निम्ति गरेनन्। जापान सरकार र बाहिरबाट थोरै सहयोग आएको थियो, तर त्योभन्दा धेरै गुणा बढी जनताको निम्ति गर्न सकिन्थ्यो, जसको कारण जनताहरू पनि राणादेखि एकदमै चिडिएका थिए। यसको 2 वर्षपछि 1992 मा एउटा फुटबल म्याच हुँदै थियो, जौलखेल क्लब र नेपाल विद्यार्थी मण्डल बीच। जौलखेल क्लब राणाहरू र उनीहरूको चाकरहरूले भरिएको टिम थियो भने अर्को टिममा सामान्य कामदार नेपालीहरू। जौलखेल क्लबलाई दर्शकहरूले प्रधानमन्त्रीको टिम भने र अर्को टिमलाई राजाको टिम। म्याचमा राजाको टिमले राम्रो गर्दा सबैले ताली पिट्थे, खुसी मनाउँथे, र प्रधानमन्त्रीको टिमले राम्रो गर्दा सबैले ततमम र गाली गर्थे। र जसै राजाको टिमले जित्यो सबैजना खुसीले नाच्न थाले। राणाहरूमाथि आफ्नो जित भएको जस्तो सबैले गर्न थाले। छिटै नारा जुलुस लाग्यो र यो काठमाडौँमा राणाहरू विरुद्धको पहिलो मास प्रोटेस्ट थियो। उता राजाहरू पनि राणाको कठपुतली हुँदा हुँदा थाकिसकेका थिए। शाह राजाहरूले धेरैचोटि पावर आफ्नो हातमा लिन प्रयास पनि गरेका थिए। जस्तै 1993 मा राजा त्रिभुवनले प्रधानमन्त्री जुद्ध शमशेरलाई बडा महारानी बिरामी भएकोले नारायणहिटीमा आउनु भनेर सन्देश पठाए। जुद्ध शमशेर आउने बित्तिकै उनलाई बेहोस गरेर जङ्गबहादुर राणाले कोच पर्व गरे जस्तै अर्को एउटा पर्व गरेर सबैलाई सकाउने उनको प्लान थियो। तर जुद्ध शमशेरले यसको बारेमा थाहा पाए र त्यहाँ आउँदै आएनन्। सो क्रान्तिको लागि माहौल तयार थियो, तर क्रान्तिको आगो बाल्ने व्यक्तिको खाँचो थियो, र त्यो व्यक्ति टङ्कप्रसाद आचार्यको रूपमा आयो। टङ्कप्रसाद आचार्यको बुबा टीकाप्रसाद आचार्य सरकारी कर्मचारी थिए। टङ्कप्रसाद आचार्यको बाल्यकाल उनको बुबासँगै नेपालको विभिन्न भागमा डुल्दै बित्यो। सानो छँदादेखि नै राणा हाकिमहरूले उनको बुवालाई गाली गरेको देख्दा उनलाई एकदमै नराम्रो लाग्थ्यो। किताब पढ्ने बानी उनको सुरुदेखि नै थियो। उनले जीन रुसोले लेखेको द सोसल कन्ट्र्याक्ट भन्ने किताब पढे। द सोसल कन्ट्र्याक्टमा एउटा फेमस लाइन छ कि मान्छे त स्वतन्त्र जन्मिन्छ, तर समाज र शक्तिले उसलाई अधीनमा राख्छ। उनी 17 वर्षको हुँदासम्म उनले नेपोलियनको बायोग्राफी र फ्रेन्च रेभोल्युसन पनि पढिसकेका थिए, जसले गर्दा उनीभित्र केही गरौँ भन्ने भावना पनि पलाइसकेको थियो। पछि उनको परिवारको आर्थिक स्थिति खस्कियो र उनको बुवाले तराई झर्ने निर्णय गरे। उनको बुवाको एकजना साथी बारामा थिए जो धनी थिए र उनको एउटा कृषि फार्म पनि थियो, त उनीहरू त्यहीँ जाने निर्णय भयो। सानो घटना जस्तो लाग्छ, तर हाम्रो स्टोरीमा सबैभन्दा इम्पोर्टेन्ट इभेन्ट यही नै हो। कृषि फार्ममा बुवाको साथीलाई भेट गर्न जाँदा टङ्कप्रसाद आचार्यले पहिलोचोटि दशरथ चन्दसँग भेट गरे।
दशरथ चन्द त्यो फार्मको म्यानेजर थिए। दुवैजनाको भेट हुनासाथ मन मिलेको कुरा मिलेको जस्तो भयो। दुवैजना राति 12 बजीसम्म कुरा गरेर बसिराखे। दशरथ चन्दको पुर्खा हरिचन्द र जयचन्द सुरुमा जङ्गबहादुर राणाले पावर हातमा लिँदा त्यसको विरोध गर्दा मारिएका थिए। उनको पुरै परिवार नै राणा विरोधी सोचमा हुर्केको थियो। दशरथ चन्द आफै पनि काठमाडौँमा नै थिए। उनी त्यो बेलाको कमान्डर इन चिफ रुद्र शमशेरको घरमा बसेर त्रिचन्द्र कलेजमा पढ्थे। रुद्र शमशेरको छोरी जुलिया शमशेर र दशरथ चन्द प्रेम सम्बन्धमा थिए र उनीहरूको सम्बन्ध धेरै पछिसम्म पनि चलिराख्यो। 1990मा एउटा पारिवारिक झगडाको कारण सी क्लासको राणाहरूलाई काठमाडौँ बाहिर निकाल्ने कुरा भयो र रुद्र शमशेर सँगसँगै जुलिया शमशेर पनि काठमाडौँ छोडेर पाल्पा गइन्। दशरथ चन्दलाई काठमाडौँ बस्न मन नपरेपछि उनी यो फार्ममा आएर म्यानेजर भएका थिए, जहाँ उनले टङ्कप्रसाद आचार्यसँग भेट गरे। दुवैजनाको राणा विरोधी भावना मिल्यो र यसलाई त एउटा सङ्गठन बनाएरै अगाडि बढौँ भन्ने सहमति भयो र यसको 2 महिनापछि दशरथ चन्द काठमाडौँ आउने कुरा भयो। टङ्कप्रसाद आचार्यको बुवाले त्यो बेलाको काठमाडौँ आउने मेन रुटमा पर्ने भीमफेदीमा एउटा होटेल र घोडाको बिजनेस सुरु गरे। दशरथ चन्द 2 महिनापछि काठमाडौँ आए र दुवैजना अब कसरी अगाडि बढ्ने भनेर छलफल गर्न थाले। एक दिन दुवैजना यही सल्लाह गरेर अगाडि हिँड्दै थिए र उनीहरूले एकजना फिट राम्रो बडी भएको व्यक्तिलाई देखे, जसलाई दशरथ चन्दले पहिलेदेखि नै चिन्थे। त्यो व्यक्ति दरबारमै काम गर्थ्यो। टङ्कप्रसाद आचार्यले यो व्यक्तिलाई पनि हाम्रो मतमा मिलाउनु पर्यो भनेर दशरथ चन्दलाई भने, जसमा दशरथ चन्दले ए रइसका बच्चा है, इससे क्रान्ति नै होगा भनेका थिए। उनीहरूले कुरा गरिरहेको व्यक्ति धर्मभक्त माथेमा थिए। धर्मभक्त माथेमाले आफ्नो पुरा बाल्यकाल इन्डियामा नै बिताएका थिए। उनको पिता आदिभक्त माथेमा प्रधानमन्त्री वीर शमशेरसँग नजिक थिए र वीर शमशेरले नै कोलकाता शेयर बजारमा आफ्नो प्रतिनिधिको रूपमा आदिभक्त माथेमालाई राखेका थिए। पछि चन्द्र शमशेर प्रधानमन्त्री भएपछि उनको बुवासँग सम्बन्ध चिसियो र उनले पाउने गरेको सुविधा पनि राणाहरूले काटे। आदिभक्त माथेमाले पछि आफ्नै पर्सनल बिजनेस सुरु गरे, तर धर्मभक्त माथेमा राणा विरोधीको सानो भावना पलाइसकेको थियो। धर्मभक्त माथेमा लडाकु स्वभावका थिए, कसरत गर्न मन पराउँथे, बडी पनि फिट थियो र बङ्गालको बडी बिल्डिङ च्याम्पियनसिप पनि जितिसकेका थिए। रुद्र शमशेरको छोराहरू इन्डिया आउँदा उनलाई भेटेर हामी वीर शमशेरका मानिस हौँ र हाम्रो तिम्रो बुवासँग राम्रो सम्बन्ध थियो भनेर भने। तिमीले रुद्र शमशेरलाई सघाउनु पर्छ भनेपछि धर्मभक्त माथेमा नेपाल आएका थिए र रुद्र शमशेरकोमा नै सायद दशरथ चन्द र धर्मभक्त माथेमाको पहिलो भेट भएको थियो। 1990 को घोडे जात्रामा धर्मभक्तले आफ्नो एक्सर्साइज गरेर देखाएका थिए, जुन राजा त्रिभुवनलाई एकदमै मन परेको थियो र यो व्यक्तिलाई मेरो पर्सनल ट्रेनर बनाउँछु भनेपछि उनले दरबारमा नियुक्ति पाएका थिए। दशरथ चन्दले टङ्कप्रसाद आचार्यलाई धर्मभक्तले क्रान्ति गर्दैन भने पनि उनले आफै भने धर्मभक्तलाई बेला बेलामा कुरा गरेर कन्भिन्स गर्ने ट्राई गरिराख्थे, जुन पछि एकदमै महत्त्वपूर्ण हुनेवाला थियो। यसको अर्को साल 1992 मा धर्मभक्त आफ्नो बुवालाई भेट्न कोलकाता गए र त्यहाँदेखि फर्किँदा रात परेपछि उनी भीमफेदीमा टङ्कप्रसाद आचार्यको बुवाको होटेलमा बसे। बिहान सबेरै उनी घोडामा काठमाडौँ आउँदै गर्दा टङ्कप्रसाद आचार्यले म पनि आउँछु भनेर दुईजनाले सँगै यात्रा गरे। यो यात्रामा दुईजना बीच गहिरो कुराकानी भयो र दुवैजना राणा विरोधी क्रान्ति गर्नुपर्छ भनेर सहमत भए। यो 3 जना व्यक्ति, जसमा 2 जना त 30 वर्ष मुनिका नै थिए, उनीहरू आफ्नो मिसनमा हिँड्न तयार थिए, जसले पुरै नेपालको इतिहासलाई नै हल्लाएर राख्नेवाला थियो। टङ्कप्रसाद आचार्यले पहिले नै आफ्नो 2 जना साथी जीवराज शर्मा र रामहरि शर्मालाई एउटा सङ्गठन बनाउनु पर्छ र हामी मिलेर लड्नुपर्छ भनेर सहमति गरिसकेका थिए। यसको अर्को साल 1993 जेठ 20 गते ओमबहालमा धर्मभक्त माथेमाको फुपूको घरमा यो 5 जना व्यक्ति कसैलाई पनि थाहा नदिइकन भेला भए। यो सङ्गठनको नाम के राख्ने भनेर सल्लाह भयो। नाम धेरैवटा थियो, तर अन्तिममा दशरथ चन्दले नेपाल प्रजा परिषद राख्ने भनेपछि सबैजना मन्जुर भए। सबैजनाले आफ्नो हात काटे र त्यो रगतले कसम खाए कि जेसुकै परिणाम होस् हामी अन्तिमसम्म लड्नेछौँ। मर्नु परे पनि वा बाँच्नु परे पनि हामी पछि हट्ने छैनौँ। नेपालमा राणा शासन हटाएर नै छाड्छौँ। सबैले डकुमेन्टमा अफिसियली साइन पनि गरे। धर्मभक्तकै कोठामा जुद्ध शमशेरको एउटा फोटो थियो। त्यसको पछि उनले त्यो डकुमेन्टलाई लुकाइदिए। बाहिर सरकारले थाहा पायो भने अप्ठ्यारो पर्छ भनेर सबैले एउटा कोड नेम पनि बनाए, जस्तै राजालाई मुखिया, प्रधानमन्त्रीलाई जमदार, टङ्कप्रसाद आचार्यलाई प्रकाश, दशरथ चन्दलाई सेवा सिंह, जुन पछि सुशील भयो। यो 5 जना व्यक्तिसँग मिसन त थियो, तर कसरी गर्ने एक्ज्याक्टली थाहा थिएन। योजना थियो, तर त्यो काम गर्छ या गर्दैन त्यसको कुनै पनि ग्यारेन्टी थिएन। उनीहरूको पहिलो टार्गेट
आफ्नो एउटा सङ्गठन बनेको छ भनेर राजा त्रिभुवनलाई इन्फर्म गराउनु थियो। तर राजा त्रिभुवनले सघाउँछन् या सघाउँदैनन्, उनले कसरी लिन्छन् भन्ने उनीहरूलाई थाहा थिएन। पैसा पनि छैन र मान्छे पनि छैन। जताततै सरकारको जासुसहरू पनि हिँडिराखेको हुन्थ्यो। क्रान्ति त गर्ने, तर राणाहरूले थाहा पाए भने के हुन्छ? र सबैभन्दा ठुलो प्रश्न, 4 शहीद हुने मध्ये 2 शहीद गङ्गालाल श्रेष्ठ र सुकुराज शास्त्री कहाँ छन् र उनीहरूले कहिले जोइन गर्छन्? र नेपाल प्रजा परिषदले यो सबै थोक सङ्गठन बनाएपछि कसरी र के काम गर्यो? यो सबै प्रश्नको उत्तर यो सिरिजको नेक्स्ट पार्टमा।